नगर प्रहरी पल तपाईँहरूले सुन्दै आउनु भएको पनि होला र देख्दै आउनु भएको पनि होला। विभिन्न यो नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाको कार्यालयले विभिन्न समयमा नगर प्रहरी आवश्यकता सम्बन्धी सूचनाहरू निकालिरहेको हुन्छ र आगामी दिनमा पनि निकाल्ने नै छ। र मलाई धेरैजनाले कमेन्ट गर्नुभयो, मलाई सोध्नुभयो नगर प्रहरीमा जागिर खानको लागि के कति पढ्नुपर्छ, शैक्षिक योग्यताहरू के कति चाहिन्छ, उमेर, यसको तलब सेवा सुविधाहरू के कति हुन्छ लगायत यसको पाठ्यक्रमहरू, फिजिकलमा के कुराहरू सोधिन्छ, लिखितका कुराहरू छन्, इन्टरभ्यूका कुराहरू छन्, यससँग सम्बन्धित मलाई धेरै ले सोध्नुभयो र यस सम्बन्धी एउटा भिडियो बनाउनु पर्यो भन्ने तपाईँहरूको माग अनुसार मैले यस भिडियोमा नगर प्रहरी सम्बन्धी सम्पूर्ण जानकारी मैले यस भिडियोमा लिएर आएको छु। यसको उमेर, तलब, सेवा सुविधाहरू, यसको काम कर्तव्य अधिकारहरू, तपाईँहरूले के चाहिँ के गर्ने तपाईँलाई अधिकार हुन्छ, तपाईँहरूको काम के हो, जस्ता सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा लिएर आएको छु। र यदि तपाईँहरू यो नगर प्रहरी बलमा जागिर खाने सोचमा हुनुहुन्छ भने तपाईँहरूले भिडियो पुरा हेर्नुहोला र जागिर नखाए पनि भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले अरूलाई तपाईँहरूले बुझाउन सिकाउन सक्नुहुनेछ। यो तपाईँहरूको लागि निकै नै एउटा महत्त्वपूर्ण हुन्छ र यो यसमा जागिर खान पनि निकै सजिलो छ, यसमा जागिर खानको लागि निकै सजिलो छ र यसमा धेरैजसो नगरपालिका, गाउँपालिका कार्यालयहरूले नगर प्रहरीको लागि तिनवटा पदमा एउटा नगर प्रहरी जवान, नगर प्रहरी जवान र त्यसै गरी नगर प्रहरी हवलदार र नगर प्रहरी सहायक निरीक्षक जसलाई असही भनिन्छ, यो तिनवटा पदमा धेरैजसो गाउँपालिका, नगरपालिकाहरूले खुलाएको देखिन्छ अहिलेसम्मको भ्याकेन्सीहरू हेर्दाखेरि। अब म यो तिनवटै पदको योग्यता तपाईँहरूलाई भनिदिन्छु। यो नगर प्रहरी जवान, नगर प्रहरी जवान यो महिला पुरुष दुवैजना मागेको हुन्छ। नगर प्रहरी जवानको लागि योग्यता भनेको मात्र कक्षा 8 पास भनेर धेरैजसोले मागेको हुन्छ र कुनै कुनैमा एसएलसी पास भनेर पनि मागेको हुन्छ कक्षा 10। तर धेरैजसोले माग्ने भनेको न्यूनतम कक्षा 8 पास हुनुहुन्छ भने तपाईँहरूले नगर प्रहरी जवानमा फर्म भर्न सक्नुहुन्छ। त्यो मैले अहिलेसम्मको सबै 15-20 गाउँपालिका, नगरपालिकाहरूको भ्याकेन्सीलाई मैले एकमुष्ट हेर्दाखेरि कक्षा 8 पास योग्यता भएकोले नगर प्रहरी जवानमा फर्म भर्न सक्नुहुन्छ। यो हुन त यो सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाले, त्यो नगरपालिका एउटा एन हुन्छ, कानुन हुन्छ, नगर प्रहरी सञ्चालन व्यवस्थापन एन भन्ने, त्यो एन अनुसार कुनैमा 8 कक्षा योग्यता हुन्छ, कुनैमा एसएलसी हुन्छ, तर धेरैजसोको 8 कक्षा योग्यता हुन्छ नगर प्रहरी जवान। अब अर्को छ नगर प्रहरी हवलदार, हवलदारको लागि भने एसएलसी पास, कक्षा 10 पास नै देखिन्छ धेरैजसो भ्याकेन्सीहरूमा। नगर प्रहरी हवलदारको लागि कक्षा 10 पासले फर्म भर्न मिल्ने गरी भ्याकेन्सी निकालिएको देखिन्छ। अब कुरो आयो नगर प्रहरी सहायक निरीक्षक, नगर प्रहरीको असही, नगर प्रहरीको असही बन्नको लागि भने प्लस टू पास, जुनसुकै विषयमा प्लस टू पास गरेकोले फर्म भर्न मिल्छ भनेर धेरैजसोले भ्याकेन्सीहरू निकालेका हुन्छन् र कुनै कुनै नगरपालिकाले भने यो असहीको लागि नेपाल प्रहरी, नेपाली सेना, त्यसै गरी यो सशस्त्र प्रहरी बलबाट अवकाश भएको अथवा त्यहाँ न्यूनतम 5 काम गरेर जागिर छोडेकाहरू अथवा पेन्सन पाकेकाहरूले फर्म भर्न मिल्ने भनेर पनि भनिएको हुन्छ र त्यो एकदम कमै देखिन्छ त्यस्तो। तर धेरैजसोमा भने अनुभवै नभएका प्लस टू पास गरेपछि नगर प्रहरीको असहीमा फर्म भर्न मिल्छ, कुनै पनि सेना प्रहरीमा काम गरेको अनुभव नभएकाले पनि फर्म भर्न मिल्ने गरी भ्याकेन्सी निकालेको देखिन्छ। र यो भयो शैक्षिक योग्यताको जानकारी गराएँ। अब म तपाईँलाई जानकारी गराउँछु उमेर, उमेर पनि म तिनवटै पदको सरसर्ती जानकारी गराउँछु। यो धेरैजसो भ्याकेन्सी हेर्दाखेरि नगर प्रहरी जवानको लागि उमेर 18 पुरा भएर कुनैमा 30 पनि देखिन्छ, कुनैमा 35 पनि देखिन्छ, कुनैमा 40-45 पनि देखिन्छ। यो उमेरको चाहिँ अब भ्याकेन्सी नआउन्जेल फिक्स ठ्याक्कै भएन, किनभने कुनै नगरपालिकाले 40 उमेरले फर्म गर्न पाउने भनेर लेखेको हुन्छ, अर्को फेरि नगरपालिकाले नगर प्रहरी माग्दा 35 फर्म गर्न पाउने भनेर लेखेको हुन्छ, कुनैले 50 पनि देखियो। त्यो भएर यो उमेरहरू चाहिँ अब नगर प्रहरी सम्बन्धी नयाँ सूचना भ्याकेन्सी आएपछि म तपाईँहरूलाई 30 सम्बन्धी भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछु र त्यो भिडियो मार्फतै तपाईँहरूले कुन नगरपालिकामा कति उमेर हुनुपर्दो रहेछ यो नगर प्रहरीमा जागिर खानु भनेर त्यहाँबाट पनि तपाईँहरूले फिक्स 100% त्यहाँबाट तपाईँहरू फिक्स हुन सक्नुहुनेछ। र यो अहिले मैले तपाईँलाई एउटा एभरेजमा यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो छ भनेर एभरेजमा मैले बुझाउनु खोजेको मात्र हो। नगर प्रहरी हवलदार र असहायको पनि उमेर त्यही नै हो, 18 पुरा भएर अब कुनै 35-40-25 यस्तै यस्तै छ, तर धेरैजसोको 30-35 मास्तिरै हुन्छ।
र यो उमेरको कुरा पनि अब सकियो अब हामी जाउँ यसको तलबको कुराहरू छन् तलबको कुरा गर्नु पर्दाखेरि यो नगर प्रहरी जवानको तलब अहिले यो नयाँ सरकारी तलब अनुसार लगभग तपाईँहरूको नगर प्रहरी जवानको तलब भनेको 22-23 हजार 24 हजार अथवा यताउता तलबमा भत्तासत्ता यताउता गर्दाखेरि लगभग 25 हजारबाट माथि नै तपाईँहरूको बेसिक स्यालेरी हुन्छ 25 हजारबाट माथि तपाईँहरूको बेसिक स्यालेरी हुन्छ नगर प्रहरी जवानको नगर प्रहरी हवलदारको पनि त्यही 26-27 हजारबाट माथि हुन्छ र नगर प्रहरी असहायको बेसिक स्यालेरी भनेको 28-30 हजार जति तपाईँहरूको नगर प्रहरी असहायको बेसिक स्यालेरी हुन्छ यो स्यालेरी मात्र भयो यसबाहेक अब तपाईँहरूको भत्तादेखि लिएर विभिन्न सेवा सुविधा हुन्छन् तलबपछि हामी जाउँ अब सेवा सुविधा सेवा सुविधाको कुरा गर्नुपर्दाखेरि विभिन्न सेवा सुविधा छन् तपाईँहरूको विभिन्न प्रकारका विधाहरू तपाईँहरूले पाउन सक्नुहुन्छ विधामा बसेको तलब काटिँदैन घर विधाहरू बिराम विधा क्रिया विधा प्रसुति विधा विभिन्न विधाहरू छन् तपाईँहरूको त्यसरी जवानमा जाहिर खानुभयो त्यो तपाईँहरूले नगर प्रहरी जवानमा जाहिर खाइरहेको नगरपालिकाले नगर प्रहरी असहायको विज्ञापन खुलायो भने तपाईँहरूले पनि त्यहाँबाट भाग लिएर तपाईँहरूको योग्यता पुग्छ शैक्षिक योग्यता पुग्छ भने तपाईँहरूले असमिया पनि त्यसरी नाम निकालेर तपाईँहरूको पोस्ट बन्न पनि सक्छ त्यो पनि तपाईँहरूलाई एउटा राम्रो कुरा भयो र त्यसरी तपाईँहरू सधैँ नगर प्रहरीमै जाहिर खान चाहनुहुन्न अलिकति धेरै कमाउन चाहनुहुन्छ भने 2-4 वर्ष यो नगर प्रहरीमा जाहिर खाएपछि तपाईँलाई अनुभव हुन्छ सरकारी निकायमा नगर प्रहरीको रूपमा काम गरेपछि तपाईँहरूले विदेशमा सेक्युरिटी गार्डमा तपाईँहरू एप्लाई गर्नुभयो भने विदेशमा सेक्युरिटी गार्डको बेसिक स्यालेरी भनेकै अब अलि द्वन्द्वग्रस्त क्षेत्रमा जानुभयो भने 1-1.5 लाख रुपियाँ नेपालीबाट माथि हुन्छ सामान्य दुबई कतारतिरै मात्रै जानुभयो भने पनि लगभग 60-70-80 हजार सेक्युरिटी गार्डको बेसिक स्यालेरी नै हुन्छ त्यसरी पनि तपाईँहरूलाई पछि तपाईँहरूको भविष्यको लागि सेक्युरिटी गार्डमा काम गर्न चाहनुहुन्छ भने नगर प्रहरीमा काम गरेर 1-2 वर्ष काम गरेको अनुभव भयो भने तपाईँहरूलाई विदेशमा सेक्युरिटीमा जाँदाखेरि राम्रो ठाउँमा पर्न सक्नुहुन्छ र तलब सेवा सुविधा त्यही हिसाबले त्यहाँ राम्रै हुन्छ अब म तपाईँहरूलाई जानकारी गराउँछु यो नगर प्रहरीमा तपाईँहरूको नाम निस्क्यो भने तपाईँहरूको काम कर्तव्य र अधिकार के हुन्छ त तपाईँहरू के चाहिँ गर्न पाउनुहुन्छ त तपाईँहरू नेपाल प्रहरीले जस्तो अपराधीलाई गएर समातेर नगरपालिकामा ल्याउने त काम तपाईँहरूको होइन तपाईँहरूको काम त छुट्टै नै छ त्यो के काम छ त भनेर म तपाईँहरूलाई अब जानकारी गराउँछु र मैले यहाँ तपाईँहरूलाई एउटा कुनै नगरपालिकाको नेपालमा धेरैवटा नगरपालिका छन् कुनै एउटा नगरपालिकाको नगर प्रहरी सम्बन्धी कानुनबाट यो नगर प्रहरीको काम कर्तव्य र अधिकार देखाइरहेको बुझाइरहेको छु र जुनसुकै नगरपालिका गाउँपालिकाकोमा तपाईँहरू नगर प्रहरीमा काम गर्नुभयो भने तपाईँहरूको काम कर्तव्य अधिकार सबैमा एउटै नै हो तपाईँहरूको मुख्य काम भनेको नगरपालिकाको नीति नियम निर्देशिका कार्यविधि मापदण्ड र निर्णयको कार्यान्वयन गर्ने तपाईँहरूको मुख्य काम यही हो नगरपालिकाको नाममा रहेको चलअचल सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने स्थानीय स्तरमा हुने सभा समारोह परम्परा तथा जात्रा चाडपर्वमा आवश्यक सुरक्षा प्रबन्ध मिलाउने स्थानीय हाट बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन गर्ने नगर सरसफाइ सम्बन्धी मापदण्ड कार्यान्वयनका लागि आवश्यक सम्पूर्ण कार्य गराउने न्यायिक समितिले गरेका मिलापत्र तथा निर्णय कार्यान्वयन गर्ने गराउने कार्यमा सहयोग गर्ने सार्वजनिक एलानी र प्रति जग्गा सार्वजनिक भवन धार्मिक तथा सांस्कृतिक सम्पदा र भौतिक पूर्वाधारहरूको संरक्षण र सुरक्षा गर्ने विपद व्यवस्थापन सम्बन्धी खोज उद्धार राहत तथा पुनर्स्थापना सम्बन्धी कार्य गर्ने नगर क्षेत्रमा राखिएका अनाधिकृत विज्ञापन तथा होर्डिङ बोर्ड नियन्त्रण र व्यवस्थापन गर्ने अथवा गराउने छाडा चौपाया नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी कार्य गर्ने भनेको रोडतिर यो छाडा छोडिएका गाईवस्तुहरूको नियन्त्रण व्यवस्थापन गर्ने र अर्को भनेको यो मापदण्ड विपरीत अनधिकृत रूपमा निर्माण गर्न लागेका सार्वजनिक सम्पत्तिको अतिक्रमण गरी बन्न लागेका संरचनाहरूको रोकथाम तथा नियन्त्रण गर्ने सार्वजनिक आवागमनमा बाधा पुर्याउने गरी बजार क्षेत्रमा राखिएका सामग्रीहरू तत्काल हटाउने व्यवस्था मिलाउने सार्वजनिक जग्गा बाटो पुल पुलेसा मठ मन्दिर ढल नाला चोक पोखरी चौपारी खोला मिची कसैले घर कम्पाउन्ड टहरा वा त्यस्तै अन्य निर्माण कार्य भए गरेको सम्बन्धमा नगर प्रमुखको आदेशअनुसार गर्ने गराउने नगर क्षेत्रमा अनियमित रूपमा नक्सा पास नगरी वा नक्सा पास गरी निर्माण भएका संरचनाहरूको विषयमा प्रमुख प्रशासकीय अधिकारीले दिएको निर्देशन अनुसार काम गर्ने जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने म्याद गुज्रेका वा गुणस्तरहीन खाद्य सामग्रीहरूको बिक्री वितरण गरेको पाइएमा त्यस्तो प्रतिवेदन नगरपालिकामा पेश गर्ने जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने स्थानमा पशुपन्छीजन्य वस्तुहरूको बिक्री वितरणमा रोक लगाउने र कसैले
प्रचलित कानुनको प्रतिकूल हुने गरी पशु पन्छीको वध गरेमा तत्काल कारवाहीका लागि नगरपालिकामा पेश गर्ने वध भनेको यसको मृत्यु हत्या हो पशु पन्छीको नगरपालिकामा रहेका भुसिया कुकुरको नियन्त्रण र मृत्यु भएमा जीव जन्तुको व्यवस्थापन गर्ने नगर क्षेत्रमा रहेका खतरा जन्य घर पर्खाल टरा र रुख बिरुवा कटान गर्नका लागि नगरपालिकामा सिफारिस गर्ने नगरपालिकामा दर्ता नभई सञ्चालनमा रहेका व्यापार व्यवसायलाई दर्ता तथा नवीकरण गरे नगरेको सम्बन्धमा अनुगमन गरी दर्ता तथा नवीकरण गर्न लगाउने नगरपालिकाभित्र प्रचलित कानुन र वा नगरपालिकाको अनुमति बेगर खटिएका राखिएका ब्यानर विज्ञापन होर्डिङ बोर्ड पोस्टर भित्ते लेखन लगायतका सामग्री हटाउनका लागि नगरपालिकामा सिफारिस गर्ने नगरपालिकाको आयोजनामा हुने सभा सम्मेलन तालिम लगायत कार्यक्रममा आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाउने नगरपालिकाभित्र रहेका उद्योग व्यापार व्यवसायको प्रचलित कानुन बमोजिम मूल्य सूची राखे नराखेको सम्बन्धमा अनुगमन गरी प्रतिवेदन पेश गर्ने नगरपालिकाभित्र सञ्चालनमा रहेका होटल रेस्टुरेन्ट गेस्ट हाउस ब्युटी पार्लर लगायतका व्यवसायहरू प्रचलित कानुनले तोकेको मापदण्ड अनुरूप भए नभएको अनुगमन गरी कानुन विपरीत सञ्चालनमा रहेको पाइएमा कारवाहीको लागि नगरपालिकामा सिफारिस गर्ने नगर क्षेत्रभित्र रहेका सार्वजनिक र निजी स्थानमा जुवा तास खेल्ने र मदिराजन्य पदार्थको बिक्री वितरणमा नगरपालिकाको निर्णयअनुसार नियन्त्रण र व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्ने सार्वजनिक स्थल लगायतका क्षेत्रमा अरूलाई बाधा पुग्ने गरी लाउड स्पिकर रेडियो लगायतका ध्वनि प्रदूषण गर्ने कार्यहरू नियन्त्रण गर्ने नगर क्षेत्रमा आइपर्ने जैविक प्रकोप महामारी लगायतका कार्यमा तत्काल खटी आवश्यक रोकथाम व्यवस्थापन गर्ने प्रमुख प्रशासकीय अधिकृतबाट भएको निर्देशन बमोजिम सम्पूर्ण कार्य गर्ने गराउने भनेर यी यस्ता काम कर्तव्य र अधिकार तपाईँहरूको नगर प्रहरीमा नाम निस्क्यो भने तपाईँहरू जुनसुकै नगरपालिका महानगरपालिका उपमहानगरपालिका अथवा जुनसुकै गाउँपालिकामा तपाईँहरूको नाम निस्क्यो भने तपाईँहरू गर्ने काम भनेको यही नै हो यही नै कामहरू तपाईँहरूको काम कर्तव्य र अधिकार यही नै हुन् अब कुरो आयो नगर प्रहरीको भ्याकेन्सी खोलेपछि कसरी थाहा पाउने कहाँबाट थाहा पाउने भन्ने तपाईँलाई खुल्दोली छ र विगत मैले लामो समयदेखि यो जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट नगर प्रहरीको भ्याकेन्सी आएपछि त्यस सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू दिँदै आउँदै गरेको छु र आगामी दिनमा पनि यो नगर प्रहरी सम्बन्धी भ्याकेन्सी आएपछि म तपाईँलाई सम्पूर्ण जानकारीहरू दिने नै छु र तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपल्ट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा क्लिक गरिदिनु होला र आगामी दिनमा म यस सम्बन्धी अन्य जानकारीमूलक भिडियोहरू ल्याउने नै छु हस् त धन्यवाद नमस्कार।